नमस्ते, म सन्जिला केरकेटा, सोसाइटी फर पिपल अवेरनेसको कार्यकर्ता। म एउटा एनजिओ कार्यकर्ता हो र आज यस प्रेस मिट गर्नको मेन रिजन यो हो कि द राइट्स फर चिल्ड्रेन एलायन्सको जुन चाहिँ राजस्थानमा उच्च हाइकोर्टबाट जुन चाहिँ आदेश पास गर्नुभएको छ त्यो विषय लिएर आज हामी यहाँ बसिरहेका छौँ। हामी कालिम्पोङ डिस्ट्रिक्टमा चाइल्ड म्यारेज लिएर काम गर्छौँ र अहिले गाउँठाउँमा धेरै नै बाल विवाहहरू देख्न गइरहेका छ अनि बाल दुष्कर्म पनि भइरहेका छ र जति पनि गैर संस्कारी संस्थाहरू यो डिस्ट्रिक्टमा काम गरिरहेका छ उनीहरूले चाइल्ड म्यारेज र बाल दुष्कर्म रोक्नको लागि धेरै प्रयास गरिरहेका छन् र हामी एउटा निवेदन गर्दछौँ कि जति पनि हामीहरूको गभर्निङ बडी छ जस्तो कि ग्राम पञ्चायत डिस्ट्रिक्ट मेजिस्ट्रेट र जतिजना पनि छ उहाँहरू पनि बाल विवाह र बाल दुष्कर्म लाई रोक्नमा हाम्रो सहयोग गरिदिन्छ भने हामी पूर्ण आशा राख्दछौँ। अनि जुन चाहिँ राजस्थान हाइकोर्टले आदेश पास गर्नु भएका छ त्यो हाम्रो राज्यमा पनि त्यो आदेश अनुसार कार्य गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दछ। धन्यवाद। वेदा कस्मेटिक डिस्ट्रिब्युटर एन्ड होलसेलर, जहाँ सेलुन अनि पार्लरको निम्ति चाहिने कुनै पनि प्रकारको प्रडक्टहरू लोरियल, मेट्रिक्स, रागा, स्ट्रेक्स, लोटस, बिएलसिसी, नेचर्स, सुगर पप, आइकोनिक, बायोसफ्ट, बी1, मेक्स ग्लो, यी सबै कस्मेटिक एसेसरीज सस्तो मूल्यमा पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् वेदा कस्मेटिक डिस्ट्रिब्युटर एन्ड होलसेलर, सप नम्बर GA9, बिबिडी कम्प्लेक्स, ग्राउन्ड फ्लोर, मालबजार, जलपाइगुडी। कन्ट्याक्ट नम्बर 8372901497 अनि 9547690610।